टाइम चेक अहिले 6 बजेको छ। रेडियो हिमालयन 99.7 मेगाहर्ज, हरेक पल फरक अनुभूति। हिमालयन खबरको साथमा इजुवेट ट्रायल सेन्टर प्राली र भक्तपुर मोटर ड्राइभिङ सेन्टर। नमस्कार, रेडियो हिमालयन 99.7 मेगाहर्जको बिहान 6 बजेको हिमालयन खबरमा यहाँलाई स्वागत छ। कन्ट्रोल रुममा सागर अधिकारीका साथमा उपस्थित छु म निशा कार्तिक। तपाई रेडियो हिमालयन.com लगइन गरी विश्वभरबाट हामीलाई सुन्दै हुनुहुन्छ। हिमालयन खबर सुरु गरौं प्रमुख खबरहरूबाट। कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिको मर्यादा कुल्चने गरेको प्रधानमन्त्री ओलीको आरोप। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न मन्त्रालयगत कार्ययोजना तय गरिने अर्थमन्त्री पौडेलको भनाई। आफ्नो जित लोकतन्त्र पक्षधरको जित भएको लुम्बिनी प्रदेशका नवनिर्वाचित सदस्य पाण्डेको जिकिर। आगामी साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा प्रतिबन्ध। भारतमा उद्योग क्षेत्रहरू सामान्यतर्फ फर्किँदै गरेको भारतीय अर्थमन्त्री सीतारमनको जिकिर। र कोरोनाको कारण काठमाडौँ टिम च्याम्पियनशिप 2021 ब्याडमिन्टन स्थगित। ए शासकको बाबा, लौ न राम्रोसँग कार चलाउन सिकाउने ठाउँ कहाँ होला? ल बुढी पनि उ क्या त, मैले ड्राइभिङ सिकेर लाइसेन्स परीक्षा पास गरेको ठाउँ छँदैछ नि। ए इजीवे ट्रायल सेन्टरमा हो त। इजीवे ट्रायल सेन्टरमा दक्ष तथा अनुभवी चालकले कार, जीप, भ्यान, मोटरसाइकल, स्कुटर छिटो र सजिलै सिकाउँछन् नि। ट्राफिक नियम सम्बन्धी ज्ञान पनि दिन्छन् त? दिन्छ नि। ट्राफिक नियम सम्बन्धी ज्ञान, सडक दुर्घटना न्यूनीकरण सम्बन्धी ज्ञान पनि दिने गरेको छ। फेरि छिट्टै लाइसेन्सको ट्रायल परीक्षा पास गर्न सक्ने गरी ड्राइभिङको बेसिकदेखि स्पेशल कोर्स पनि सञ्चालनमा छ नि। बहिनी पनि विदेश जानु अघि गाडी सिक्नु पर्यो भन्थे। त्यही बोलाउन त, विदेश जानेहरूलाई थोरै दिनमै सिक्न सक्ने गरी स्पेशल तालिम पनि दिन्छ। यो त नेपाल सरकार यातायात व्यवस्था कार्यालय जगाती भक्तपुरबाट लिने लाइसेन्सको ट्रायल परीक्षा पनि यही इजीवे ट्रायल सेन्टरमै दिने हो नि। यहाँ त लाइसेन्स लिन ट्रायल परीक्षा दिनु अघि यही ठाउँमा सिक्न पनि पाइन्छ। दक्ष तथा कुशल चालक बन्नका लागि ट्रायल स्पोर्टमा सिकेर सजिलै ट्रायल पास गरौँ। ड्राइभिङ सिक्न इजीवे ट्रायल सेन्टर नै रोजौं। इजीवे ट्रायल सेन्टर प्राली, मध्यपश्चिमी राधे राधे भक्तपुर। सम्पर्क फोन नम्बर 01 66 30 723 01 66 30 733। तपाई कार, मोटरसाइकल, स्कुटर सिक्न चाहनुहुन्छ? आफूलाई असल, योग्य र सक्षम सवारी चालक बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। भक्तपुर मोटर ड्राइभिङ इन्स्टिच्युट प्राली, दुधपाटी 1 भक्तपुर। हाम्रा विशेषताहरू: सामूहिक रूपमा 3 जना प्रशिक्षणका लागि आएमा 1 जनालाई छुटको व्यवस्था। अनुभवी प्रशिक्षकद्वारा सवारी प्रशिक्षण दिने व्यवस्था। गाडी तथा नयाँ ट्राफिक नियम सम्बन्धी सम्पूर्ण जानकारी दिइन्छ। लाइट तथा हेभी गाडीका ट्रायल सक्षमताको ग्यारेन्टी गरिन्छ। कुनै पनि शुभ कार्यहरू, विवाह, शैक्षिक भ्रमण, वनभोज तथा विभिन्न टुरका लागि साना तथा ठूला गाडी रिजर्भको व्यवस्था गरिन्छ। हाम्रा शाखाहरू: दुधपाटी, चमासिङ, चुन्देवी, कीर्तिपुर, पोखरा, जगाती, कलङ्की। प्रोपाइटर गोकुल वन। सम्पर्क 98 033 03। भक्तपुर मोटर ड्राइभिङ इन्स्टिच्युट प्राली, दुधपाटी 1 भक्तपुर। हिमालयन खबर अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिहरूको मर्यादा कुल्चने गरेको टिप्पणी गर्नुभएको छ। हिजो युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले न्यायाधीशमाथि विपक्षी गठबन्धनका कानून व्यवसायीले उठाएको प्रश्नप्रति आक्रोश व्यक्त गर्दै अदालतको मान सम्मान, न्यायाधीशहरूको मान सम्मान गरिमा कुल्चने काम गरेको टिप्पणी गर्नुभएको हो। वकिलहरूले न्यायाधीश तय गर्ने हो भने कस्तो न्यायिक सिस्टम तय गर्छौं भन्ने प्रश्न सिर्जना भएको उहाँको भनाइ छ। यस्तै आफूले प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन
गठन गरेकाले विपक्षीहरू अदालतमा गएर केही नहुने भन्दै प्रधानमन्त्री ओलीले निर्वाचन मार्फत जनतामा जान्छु भन्नु प्रतिगमन नहुने जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले भोटका लागि पपुलिस्ट र घटिया काम सरकारले नगर्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले केही दलले दल विभाजन र किर्ते काम गरिरहेको भन्दै किर्ते कागजका भरमा प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दावी भएको आरोप समेत लगाउनुभयो। एमाले नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेता आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न निर्लज्ज तरिकाले लागेको समेत उहाँले बताउनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न मन्त्रालयगत कार्ययोजना तय गरिने बताउनु भएको छ। हिजो नेपाल आर्थिक पत्रकार समाज सृजनले गरेको बजेट पछिको छलफल कार्यक्रममा उहाँले सरकारले आगामी आर्थिक वर्षको लागि अध्यादेश मार्फत ल्याएको बजेट राम्रो हुँदाहुँदै पनि कार्यान्वयनमा शंका गरिएकाले मन्त्रालयगत कार्ययोजना बनाएर सरकार अघि बढ़ने बताउनु भएको हो। उहाँले स्पष्ट कार्ययोजना बनाएर अघि बढ़ने र त्यसका लागि हिजोदेखि नै सम्बन्धित मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग छलफल थालिएको जानकारी दिनुभयो। चुनावपछि पनि एमाले नेतृत्वकै सरकार बन्ने सामर्थ्य राख्ने भन्दै उहाँले सरकारले नागरिक प्रतिको जिम्मेवारी पूरा गर्न र संविधानको कार्यान्वयन गर्नको लागि बजेट ल्याएकाले बजेटभित्र बसेर टिप्पणी गर्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश सभा राष्ट्रिय सभा सदस्यमा निर्वाचित दीर्घ नारायण पाण्डेले आफ्नो जित लोकतन्त्र पक्षधरको जित भएको जिकिर गर्नुभएको छ। निर्वाचनको परिणामपछि घुराईमा पत्रकारसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। आफ्नो जितले तलदेखि माथिसम्म एकता के हो भन्ने स्पष्ट देखाइदिएको उहाँले प्रतिक्रिया दिनुभयो। सरकारलाई आफूहरूको एकतालाई कम नआँक्न र अहिलेको अवस्था बुझेर काम गर्न उहाँले आग्रह गर्नुभयो। सदनमा अब आफूले संघीयता गणतन्त्रका विषयलाई जोड़तोड़का साथ उठाउने उहाँको प्रतिबद्धता छ। राष्ट्रिय सभा सदस्यका लागि लुम्बिनी प्रदेशमा हिजो भएको चुनावमा गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका उम्मेद्वार दीर्घ नारायण पाण्डे 4140 मत ल्याई विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका चन्द्रबहादुर खड्काले 3612 मत ल्याउनु भएको थियो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा यसै पनि आन्तरिक मूल्याङ्कनबाट हुने भएको छ। हिजो बेलुकी बसेको मन्त्री परिषद बैठकले पोहोर जस्तै यसपालि पनि परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्ने निर्णय गरेको हो। यो निर्णय अनुसार विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनका विवरण सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय समितिमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्नेछ। विवरणका आधारमा परीक्षा बोर्डले परीक्षाफल तयार पारेर सार्वजनिक गर्ने। यसअघि शिक्षा मन्त्रालयको बैठकले गत वर्ष जस्तै आन्तरिक मूल्याङ्कन विधि अनुसार यसै सम्पन्न गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको थियो। गत वर्ष विद्यालयको प्रधान अध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र तेस्रो त्रैमासिक अवधिको 60% अंकका आधारमा मूल्याङ्कन गरेको थियो। मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोके अनुरूप विद्यार्थीको प्राप्ताङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएपछि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाई बोर्डले नतिजा सार्वजनिक गरेको बताइएको छ। नेपाली कंग्रेसले सरकारले जनअनुमोदनको आधार गुमाइसकेको दावी गरेको छ। अनेक छलछाम र प्रपञ्च रचेर प्रतिनिधि सभा विघटन गरेको सरकारले वैधानिकता गुमाइसकेको कंग्रेसको आरोप छ। सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेट बारे आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै कंग्रेसले सरकारले जनअनुमोदनको आधार गुमाएको निष्कर्ष निकालेको हो। कंग्रेसले बनाएको छाया सरकारका अर्थमन्त्री समेत रहनुभएका नेता डाक्टर वीरेन्द्र रिजालले संसदीय दल कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै जनअनुमोदन गुमाइसकेको सरकारले बजेट मार्फत जनताको आँखामा छारो हाल्न खोजेको आरोप लगाउनुभयो। कंग्रेसले कोरोना महामारीबाट सबै क्षेत्र आक्रान्त भएको बेला बजेटले कुनै पनि क्षेत्रलाई आशा जगाउन नसकेको कंग्रेसले ठहर गरेको छ। आगामी आर्थिक वर्षमा प्रक्षेपित चालू खर्च घट्ने आधार नदेखिएको भन्दै कंग्रेसले परिणाम स्वरूप पुँजीगत निर्माणका लागि आवश्यक रकम जोहो गर्न सम्भव नहुने समेत पत्रकार सम्मेलनमा उल्लेख गरेको छ। यस्तै भ्रमको खेती गर्ने उद्देश्य साथ बजेटमा प्रस्तुत गरिएका योजना कार्यान्वयन सम्भव नभएको र नागरिक थाप्लोमाथिको ऋणभार अझ बढ़ने निश्चित रहेको कंग्रेसको जिकिर छ।
नेपाली कंग्रेसका नेता डाक्टर डीला संग्रौलाले वर्तमान कार्यकारी सरकारले खोप माग्ने निहुमा अलंकारिक राष्ट्रपतिलाई अघि सारेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले मन्त्री परिषदले सम्बद्ध देशका राष्ट्रपतिलाई पत्रचार गरी कूटनीतिक पहलबाट खोप तथा आवश्यक अन्य औषधिक व्यवस्था गर्नुपर्नेमा विभिन्न देशका राष्ट्रपतिलाई फोन गर्न लगाउनु आपत्तिजनक भएको नेत्री संग्रौलाले बताउनु भएको हो। अलंकारिक राष्ट्रपतिलाई सरकारले कोभिड-19 विरुद्धको खोपको बहाना बनाएर अघि सार्न लागेको बताउनुभयो। खोप माग्न लगाएर विश्वका राष्ट्रपतिहरूसँग अनुनयन विनय गर्दै भीख मागे जस्तो रूपमा राष्ट्रपतिलाई अघि सारेर कार्यकारी सरकार रमिते बनेको भन्दै उहाँले सरकारको यस कार्यको विरोध समेत गर्नुभयो। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर पक्षभित्र मन्त्री बन्ने विषयमा विवाद भएको छ। हिजै सरकारका सहभागी हुने तयारी गरेका ठाकुर पक्षका नेताहरूबीच को जाने भन्ने विषयमा विवाद भएको छ। 8 मन्त्री र 2 राज्य मन्त्री सहित सरकारमा जान लागेको ठाकुर पक्षमा सरकारको नेतृत्व कसले गर्ने भन्ने बारे विवाद भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिजो मात्रै अध्यक्ष ठाकुर र महतोले भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्तामा सरकारमा सहभागी हुने विषयमा छलफल भएको थियो। अहिले जसपामा ठाकुर पक्षसँग 20 जना र अर्का अध्यक्ष उपेन्द्र यादवसँग 12 जना सांसद छन्, तर जसपाको सर्वोच्च निकाय कार्यकारिणी समितिमा भने यादव पक्षको बहुमत रहेको छ। यादवले सरकारमा सहभागी भए पार्टीबाट निष्कासन गर्ने चेतावनी समेत दिनु भएको छ। यता जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षका प्रदेश 2 समितिले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनको घोषणा गरेको छ। प्रदेशका पदाधिकारी एवं 8 जिल्लाका अध्यक्षहरूको भर्चुअल बैठकले आन्दोलन घोषणा गर्ने निर्णय गरेको हो। आन्दोलन गर्दा सम्भव भए नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र तथा नेकपा एमालेको माधव नेपाल पक्षसँग सहकार्य गर्न जिल्ला अध्यक्षहरूलाई पत्रचार गरिएको छ। चीनबाट 8 लाख डोज खोप आज नेपाल आइपुग्ने भएको छ। चीन सरकारले सहयोग स्वरूप उपलब्ध गराउने उक्त खोप लिन नेपाल एयरलाइन्सको जहाज गैराती बेजिङ गएको हो। गैराती 11 बजे नेपाल एयरलाइन्सको एयरबस A330 जहाज खोप लिन बेजिङ गएको नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दीपू जुहारचनले जानकारी दिनु भएको छ। यसअघि चीनी राष्ट्रपति सी जिनपिङले नेपाललाई 10 लाख डोज खोप अनुदान दिने घोषणा गर्नु भएको थियो। उक्त खोप नलगाएका 77 जिल्लाका नागरिकलाई प्राथमिकताका आधारमा लगाइने भएको छ। सरकारले वातावरणीय प्रदूषण कम गर्न भन्दै साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रतिबन्ध गर्ने भएको छ। हिजो वातावरण विभागका महानिर्देशक मुकुन्द प्रसाद निरौलाद्वारा जारी विज्ञप्तिमा शपिङ मल तथा डिपार्टमेन्टल र सबै प्रकारका व्यापारिक प्रतिष्ठानले प्लास्टिकको झोलाको प्रयोगको साटो जुट वा सुतीको झोला प्रयोग गर्न समेत आग्रह गरिएको छ। सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक वा सिट उत्पादन गर्ने कम्पनी वा उद्योगले पुरानो मेसिनको साटो नयाँ मेसिन जडान गरेमा प्रोत्साहन स्वरूप पुँजी अनुदान उपलब्ध गराउने व्यवस्था आर्थिक वर्ष 2078-79 मा 80 को बजेटमा गरिएको छ। नेपाल शिक्षक महासंघले बाल कक्षा र विद्यालय कर्मचारीको वृद्धि भएको तलबको दायित्व संघीय सरकारले लिनुपर्ने माग गरेको छ। महासंघले बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिक 15,000 गराउने घोषणा सकारात्मक भए पनि उक्त रकम बेहोर्ने सवालमा स्थानीय सरकारको समेत दायित्व तोकिएकाले यो निर्णय कार्यान्वयन हुनेमा सन्देह रहेको जनाएको हो। महासंघले तलबमानमा वृद्धि भएको रकमको सबै दायित्व संघीय सरकार अन्तर्गत राख्न माग गरेको छ। महासंघले हाल तोकिएको न्यूनतम 15,000 तलब विद्यालय कर्मचारीको हकमा कार्यालय सहयोगीको भएकाले कार्यालय सहायकको लागि प्रष्टीकरण सहित अविलम्ब तलब मान तोक्न माग समेत गरेको छ। कोरोना भाइरसको संक्रमणबाट विवेकशीलका पूर्व अध्यक्ष उज्जवल थापा मुक्त हुनु भएको छ, तर उहाँको अवस्था भने अझै जटिल रहेको विवेकशीलका संयोजक मिलन पाण्डेले जानकारी दिनुभयो। अहिले उहाँको भेन्टिलेटर र इक्मो विधिबाट उपचार भइरहेको छ। काठमाडौँमा
93 वर्षीय एक वृद्धाले कोरोना भाइरसलाई जित्न सफल भएकी छिन्। काठमाडौँको सिनामंगल बस्दै आएकी 93 वर्षीय सुशीला भुजेल कोरोना संक्रमण मुक्त भएर आइसोलेसन सेन्टरबाट घर फर्किएकी हुन्। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि गत वैशाख 24 गते पीसीआर परीक्षण गर्दा उनलाई कोरोना पोजिटिभ भएको थियो। खबरको सिलसिला बाँकी नै छ, अहिलेलाई छोटो विश्राम। हार्दिक अनुरोध। कोभिड-19 कोरोना भाइरसले गर्दा भएको लकडाउनको कारणले निर्माण कार्यमा बाधा परिरहेको यस विषम परिस्थितिमा ग्राहकहरूको हितलाई ध्यानमा राखी ग्राहकहरूलाई विशेष राहत स्वरूप यस भक्तपुर इटा तथा टाइल उद्योग प्रणालीबाट उत्पादित मेसिन मेड चाइनिज तथा लोकल बीबीटी इटा विशेष सहुलियतका साथ भारी छुट दिई सीमित अवधिको लागि धमाधम बिक्री भइरहेको समस्त ग्राहक वर्गमा जानकारी गराउँदछु। गुणस्तरीय तथा आकर्षक घर तथा भवन निर्माण गरी मौकाको फाइदा उठाउनुहोस्। भक्तपुर इटा तथा टाइल उद्योग प्रणाली, जगाती, भक्तपुर। फोन नम्बर 6613 डाक्टर युवामुरा मेमोरियल अस्पताल 24 घण्टा प्रसूति तथा स्त्री रोग सम्बन्धी सेवा, हार्ट जोड्ने हड्डी सम्बन्धी सेवा, जनरल सर्जरी सेवा, इमर्जेन्सी सेवा र आइसिसियु तथा भेन्टिलेटर सेवा, साथै ल्याप्रोस्कोपी अपरेसन सेवा, पत्थरी अपरेसन सेवा, चिरफार बिना वाल पारेर उपलब्ध छ। जनरल अस्पतालका सबै सुविधाहरूबाट सम्पन्न अस्पताल हाम्रो अस्पताल डाक्टर युवामुरा अस्पताल, सल्लाघारी 1, भक्तपुर। फोन नम्बर 016612 705 र 016612 695। यो छोटो विश्रामपछि बिहान 6 बजेको हिमालयन खबरमा यहाँलाई पुनः स्वागत छ। तपाई रेडियो हिमालयन 99.7 मेगाहर्ट्ज र रेडियो हिमालयन.com लगइन गरी विश्वभरबाट हामीलाई सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। बाँके, म्याग्दी र बैतडीमा जारी निषेधाज्ञाको समय अवधि बढ़ाइएको छ। साताको 2 दिन बैंक तथा वित्तीय संस्थालाई खुल्ला गर्न दिइने गरी म्याग्दीमा हिजोदेखि 1 हप्ता निषेधाज्ञा थप गरिएको हो। जिल्लामा कोरोना संक्रमणको दर बढ़दै गएपछि त्यसको रोकथाम तथा नियन्त्रणको लागि आइतबार प्रमुख जिल्ला अधिकारी गणेश बहादुर अधिकारीको अध्यक्षतामा बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी 1 साता निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। त्यस्तै बाँकेमा कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणको लागि जारी निषेधाज्ञालाई 1 साता लम्ब्याइएको छ। यही जेठ 24 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरिएको बताइएको हो। त्यसैगरी बैतडीमा तेस्रो पटक निषेधाज्ञा थपिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिले जेठ 31 गतेसम्म निषेधाज्ञा लम्ब्याउन सिफारिश गरिसकै निषेधाज्ञा थप गरिएको हो। डोटीमा आगो लगाएर मार्न खोजिएका आमा छोरीको उपचार सरकारले बेहोर्ने भएको छ। गृह मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गरी घाइते लक्ष्मी भाट र अन्जु भाटको उपचारमा लाग्ने सबै खर्च सरकारले बेहोर्ने जनाएको हो। डोटी जिल्ला आदर्श गाउँपालिका 4 रोडी बस्ने सन्तोष भाटले जेठ 12 गते आफ्नै श्रीमती लक्ष्मी र छोरी अन्जुलाई सुतिरहेको अवस्थामा ज्यान मार्ने मनसायले आगो लगाएका थिए। घाइते दुवैलाई थप उपचारका लागि हिजो नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ स्थित कीर्तिपुर स्थित अस्पतालमा ल्याइएको छ। रौतहटमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। परोहा नगरपालिकाकी 22 वर्षीय गुडिया देवी पासवानको नाङ्गो तारमा प्रवाह गरिएको करेन्ट लागेर मृत्यु भएको हो। आइतबार राति गुडिया देवी घरबाट उत्तरतर्फ शौच गर्न गएको बेलामा मकैबारीको वरिपरि नजिकै रहेको बिजुलीको पोलबाट नाङ्गो तार जडान गरी बाँसको भाटामा अल्झाइ छाडिएको थियो। सोही तारबाट करेन्ट लाग्दा उनको मृत्यु भएको प्रहरीले जनाएको हो। नक्कली प्रहरी बनेर रकम असुली गर्ने एक व्यक्ति रौतहटबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको गौर नगरपालिकाका 30 वर्षीय सुशील पटेल रहेको प्रहरीले जनाएको हो। उनले आफू प्रहरी कर्मचारी भएको भन्दै स्थानीयलाई धाक धम्की देखाई रकम असुल्ने गरेका थिए। हिमालयन खबरमा अब भक्तपुर खबर। भक्तपुरका विभिन्न स्थानमा रोपाई शुरू भएको छ। यसपालि चाँडै वर्षा भएकाले धानको ब्याड राखेका किसानहरू अहिले आफ्नो खेतमा रोपाईमा व्यस्त देखिएका छन्। भक्तपुरमा परम्परागत रूपमा खेती चल्ने गरेको छ।
हिमालयन खबरमा अब आर्थिक खबर। मुलुकका 7 प्रदेश मध्ये प्रदेश 1 ले सबैभन्दा धेरै बजेट पाएको छ। संघीय सरकारले दिने वित्तीय समानीकरण सशर्त विशेष र समपूरक अनुदान गरी 4 प्रकारका अनुदान प्रदेश 1 ले सबैभन्दा धेरै पाएको हो। दोस्रो बढी अनुदान लुम्बिनी, तेस्रो कर्णाली प्रदेश, चौथोमा सुदूरपश्चिम, पाँचौंमा प्रदेश 2 र छैठौंमा बागमती, त्यसैगरी सातौंमा गण्डकी प्रदेश रहेको छ। अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेटमा संघीय सरकारबाट 7 प्रदेशलाई कुल 1 खर्ब 3 अर्ब 70 करोड़ अनुदान विनियोजन गरिएको उल्लेख छ। त्यसमध्ये प्रदेश 1 ले 16 अर्ब 29 करोड़ 36 लाख प्राप्त गरेको छ। बागमती प्रदेश सभामा आगामी आर्थिक वर्षको लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता पेश भई छलफल शुरू भएको छ। हिजो प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले सदनमा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्नुभएको हो। त्यसपछि शुरू छलफलमा 14 सांसदले बजेटको सिद्धान्त र प्राथमिकता बारे धारणा राखेका छन्। यसैबीच प्रदेश सांसद युवराज दुलालले बजेटको सिद्धान्त र प्राथमिकता सरकारले बुझेर नल्याएको बताउनुभयो। आगामी आर्थिक वर्ष 2078-79 को बजेट सामान्य नागरिकका लागि माथि उकास्ने खालको आउनुपर्ने दुलालको भनाई रहेको छ। त्यसैगरी सांसद विशाल खड्काले दस्तावेज जसरी देखाउन मात्र बजेट आएको भन्दै पुनर्विचार गर्न आग्रह गर्नुभयो। त्यसैगरी अर्का सांसद रत्न प्रसाद ढकालले पर्यटन बन्द उद्योगहरूलाई सञ्चालन गर्ने कुनै नीति नदेखिएको टिप्पणी गर्नुभयो। हिमालयन खबरमा अब अन्तर्राष्ट्रिय खबर। चीनमा कोरोना संक्रमणको मामिला हिजोदेखि अचानक तीव्र गतिमा बढ्न थालेको छ। देशको दक्षिणी इलाकाको शहर गन्जाओमा 10 मेका दिन 18 नयाँ संक्रमित भेटिएका छन्। यसका कारण शहरबाट हुने सबै किसिमका हवाई उडान रद्द गरिएको छ। चीनको नेशनल हेल्थ अथोरिटीले गन्जाओमा भेटिएका 27 नयाँ संक्रमितमा 7 जना मात्रै बाहिरबाट आएका छन्। हेल्थ अथोरिटीका अधिकारीले बताए अनुसार 30 मेका दिन संक्रमण देखिएका 20 स्थानीय संक्रमणमा 18 गन्जाओ शहरका र 2 फोसानका रहेका छन्। यसका कारण गन्जाओ बायुन इन्टरनेशनल एयरपोर्टबाट हुने 519 वटा उडान रद्द गरिएको छ। विमान क्षेत्रको आँकडा अनुसार गन्जाओको जम्मा एयर ट्राफिकको यो 37% हो। यसैबीच बेलायत सरकारलाई सल्लाह दिँदै आएका एक वैज्ञानिकले देशमा कोरोना महामारीको तेस्रो लहरको संकेत देखिएको चेतावनी दिएका छन्। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले कोरोना भाइरस महामारीको बीचमा भारतमा उद्योग क्षेत्र सामान्यतर्फ फर्किने क्रममा रहेको जिक्र गर्नुभएको छ। उहाँले उद्योग क्षेत्र सामान्यतर्फ फर्किरहेको र सरकारले विभिन्न बजेट प्रस्तावहरू पनि तयार गरेको जानकारी दिनुभयो। कोरोना भाइरसको दोस्रो लहरमा चिकित्सा सामग्रीहरू उपलब्ध गर्ने काममा सरकार लागि परेको उहाँको भनाइ छ। कोरोना भाइरसको दोस्रो लहरले सबै क्षेत्रमा भयावह स्थिति सिर्जना गरेको र यस विरुद्ध सरकारले स्वास्थ्य सामग्री आयात र आपूर्ति गरिरहेको उहाँले जानकारी दिनुभयो। हिमालयन खबरको अन्त्यमा खेल खबर। कोरोना महामारीको कारण काठमाडौँ टिम च्याम्पियनशिप 2021 कर्पोरेट ब्याडमिन्टन आमन्त्रण स्थगित भएको छ। काठमाडौँ ब्याडमिन्टन एकाडेमी KBA को आयोजनामा जेठ 20, 21 र 22 गते त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा हुने भनिएको प्रतियोगिता स्थगित गरिएको हो। एकाडेमीका सचिव दीपक थापाले प्रेस विज्ञप्ति जारी गर्दै कोरोना महामारीको यो विषम परिस्थितिमा पूर्व निर्धारित मितिमा प्रतियोगिता आयोजना गर्न सम्भव नभएको बताउनुभयो। सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट खेल्नको लागि कुवेत पुगेका सबै नेपाली खेलाडी र अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि नेपाली टोली आइतबार राति इराकबाट स्थलगत मार्ग हुँदै कुवेत पुगेका थिए। आइतबार स्वाब दिएका नेपाली टोली तथा अफिसियलहरूको हिजो रिपोर्ट नेगेटिभ आएको हो। र स्पेनिश क्लब बार्सिलोनाले अर्जेन्टिनी स्ट्राइकर सर्जियो एगुएरोलाई आबद्ध गरेको छ। एगुएरो जुलाई 1 तारिकबाट बार्सिलोनामा आबद्ध हुनुहुनेछ। त्यसपछि म्यान्चेस्टर सिटीमा उहाँको करार अवधि सकिनेछ। सन् 2022-23 सिजनको अन्तिमसम्मका लागि एगुएरो र बार्सिलोना बीच सम्झौता हुने भएको हो। एगुएरो 10 वर्ष म्यान सिटीमा बसेर बार्सिलोना आउन लाग्नु भएको हो।
हिमालयन खबर हिजोलाई यति नै। जाँदा जाँदै प्रमुख खबरहरू पुनः एकपटक। कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिको मर्यादा कुल्चने गरेको प्रधानमन्त्री ओलीको आरोप। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न मन्त्रालयगत कार्ययोजना तय गरिने अर्थमन्त्री पौडेलको भनाई। आफ्नो जित लोकतन्त्र पक्षधरको जित भएको लुम्बिनी प्रदेशका नवनिर्वाचित सदस्य पाण्डेको जिकिर। आगामी साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा प्रतिबन्ध। भारतमा उद्योग क्षेत्रहरू सामान्यतर्फ फर्किँदै गरेको भारतीय अर्थमन्त्री सीतारमनको जिकिर। र कोरोनाका कारण काठमाडौँ टिम च्याम्पियनशिप 2021 ब्याडमिन्टन स्थगित। हवस् त बिहान 6 बजेको हिमालयन खबरबाट निशा कार्कीलाई आज्ञा दिनुहोस्। अर्को समाचार बिहान 9 बजे हिमालयन खबर लिएर हामी पुनः उपस्थित हुने नै छौं। तपाई radiohimalyan.com लगइन गरी विश्वभरबाट सुन्न, पढ्न र हेर्न नछुटाउनुहोला। मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गरी कोरोना भाइरसबाट सुरक्षित रहनुहोला। रेडियो हिमालय 99.7 मेगाहर्ज हरेक पल फरक अनुभूति सुन्दै गर्नुहोला। नमस्कार।